यो हो सुगौली गाउँ। पर्सा जिल्लाको पटेरवा सुगौली गाउँपालिकामा पर्ने गरिन्छ। बिरगजबाट करिब 30 किलोमिटर उत्तर र पश्चिम जङ्गलको छेउतिर पर्ने गरिन्छ। यहाँको मानिसहरू धेरै मात्रामा खेतीपाती पशुपालन गर्ने गरिन्छ, साथै जङ्गलबाट दाउरा ल्याएर बेचेर पेट पाल्ने गरिन्छ। धर्मको कुरा गर्दा यहाँको 3 धर्म मान्ने गरिन्छ, हिन्दू, क्रिश्चियन र मुस्लिम। बढी मात्रामा हिन्दू धर्म मान्ने मानिसहरू छन्। भाषा बोल्ने त यहाँको मानिसहरू नेपाली, भोजपुरी र उर्दू बोल्ने गरिन्छ, तर यहाँको मानिसहरू बढी मात्रामा भोजपुरी बोल्ने गरिन्छ। यस्तो अरू समयमा हेर्दा गाउँमा थोरै मानिसहरूको चहल पहल हेर्न सकिन्छ, तर जब छठ तिहार जस्ता पर्व आउँछ तब धेरै मात्रामा चहल पहल हेर्न सक्छ। किनभने कुनै काम गर्नको लागि बाहिर बस्छ त कोही पढ्नको लागि। यो पर्वमा सबैलाई एकसाथ हेर्न सकिन्छ। तिहारमा यहाँको मानिसहरू फरक फरक प्रकारका खानेकुराहरू पकाएर खाने गरिन्छ। यसमा यो पिठा पनि परिने गरिन्छ। यो सबैको घरमा पाक्ने गरिन्छ। हेर्नमा लाग्छ कि यी सबैको मनपसन्द पर्ने यो पिठा पनि हो। साथै जसको घरमा यदि पिठा पाक्दैन त्यसलाई बोलाएर पिठाहरू खुवाउने गरिन्छ। साथै रातिमा सबैले दिया, मोमबत्ती र झिलिमिली बत्तीले आफ्नो घरलाई सजाएर यो तिहार मनाउने गरिन्छ। सूर्य अस्त हुँदै बिस्तारै रात हुँदै र गाउँ दिया र झिलरको बत्तीले झलक्दै, बरु यहाँको मानिस त्यति धनी छैन तर जे छ जति छ त्यतिमै राम्रो छ। रसियाउको दिन जस जसले यो छठको व्रत राखेको छ सबैले आफ्नो आफ्नो खानेकुराहरू पकाउँदैछ। कुनै ग्यासको प्रयोग गरेर होइन, चुल्हामा आफ्नो दाउराले पकाउने गरिन्छ। यो रसियाउ खाएर बिहान दिन र रात भुक्कै बसेर व्रत राख्ने गरिन्छ। सबैजना आफ्ना आफ्ना काममा दिनको व्यस्त हुन्छ अनि रातिमा यहाँको केटीहरू भेला भएर हाँसो मजाक गर्दै एक अर्कालाई मेहेदी लगाउने गरिन्छ। यहाँको मानिसहरूलाई हेर्न सक्नुहुनेछ। व्रतमा सबैजना एकजुट भएर व्रत राख्ने महिलाहरूको लागि स्वागत गर्नको लागि सजावट गरिराखेका छन्। यो पर्वमा बाहिर बसेर कार्य सिकेर आएको आफ्नो आफ्नो कार्य उपस्थिति गर्न गरिराख्छन्। सजावटमा लाग्ने कार्यहरू यहाँको युवाहरूको मुख्य कार्य हुन्छ। हेर्न मन लाग्छ कि यिनीहरूको प्रिय पर्सा ठिकुवा नै हो, किनभने जसले गर्छ या गर्दैन यो पर्व प्राय सबैको घरमा पाक्ने गरिन्छ ठिकुवा। भर्सक सबै तयार भइसकेछ, सजावटमा केही थोरै बाँकी छ।
यहाँको युवाहरू जति सक्दो राम्रो सजाउनको लागि नियन्त्रण दुई दिनदेखि रात दिन काम गर्दैछन्। पर्व राख्ने छटियारहरू घाटमा जान लागिसकेछ। आफ्नो आफ्नो समूह बनाई घाटमा जाने गरिन्छ। छठी मैयाको घाटमा आइसकेपछि यही घाटमा रातभरि बस्ने गरिन्छ। यिनीहरूको लागि भजन गीत र नृत्य जस्ता मनोरञ्जनको लागि प्रोग्राम राख्ने गरिन्छ। जब बिहान हुन्छ जबसम्म यिनीहरू सूर्यदेवको दर्शन गर्दैन तबसम्म यिनीहरू नदी पोखरी र तलाउको तिरमै उभ्छन्। सूर्यदेवको दर्शन गरिसकेपछि सबै व्रत राख्ने महिलाहरू आफ्नो आफ्नो घर गएर भोजन खाएर व्रत तोड्ने गरिन्छ। यो पहिलादेखि नै पूर्वजले बनाएको परम्परा हो। अहिलेसम्म पनि यो परम्पराको पालना गरिराखेछन्। यो परम्परा बिस्तारै बिस्तारै लोप हुँदै जाँदैछ नयाँ जेनेरेसनको बदलावको कारणले।